पुस 1 गतेदेखि सर्वोच्च अदालतमा सुरु गरेको यो प्रविधि आगामी फागुन 1 गतेदेखि 75 वटै जिल्ला अदालतमा समेत सुरु गरिनेछ। एसएमएस अनलाइन तारिक तथा म्याद तामिली सफ्टवेयर सञ्चालनमा ल्याइएको पुनरावेदन अदालत लुसिपुरका मुख्य न्यायाधीश शम्भु बहादुर खड्काले जानकारी दिनुभयो। आज एक कदम अझ अगाडि गइरहेछौँ। हामीले हिजोसम्म मुद्दा इन्ट्री गर्दै गर्थ्यौँ, मुद्दाको दिनभरिको के क्रियाकलाप भयो त्यो तल हामी डिस्प्ले गर्थ्यौँ, र अब चाहिँ मुद्दाका पक्षहरूले आफ्नो घरमै बसेर तारिक लिन सक्ने, घरमै बसेर आफ्नो मुद्दाको बारेमा जानकारी लिन सक्ने, कानुन व्यवसायीहरूले बहस गरेर घर गइसकेपछि मेरो मुद्दामा के फैसला भयो भनिकन एसएमएस गरेर पत्ता लगाउन सक्ने, आफ्नो मुद्दा मामिलाको प्रत्येक काम कारवाहीहरू एसएमएसद्वारा जानकारी पाउन सक्ने गरिकन हाम्रो कार्यक्रम यो अगाडि भयो। यो चाहिँ अर्को एउटा हाम्रो यो सूचना प्रविधिको प्रयोगको एउटा अर्को विकास भएको छ। अब आम नागरिकले आफ्नो मुद्दाको विषयमा के कस्तो प्रक्रियामा छ भन्ने जानकारी लिन अदालतको कोड र उल्लेखित नम्बर र मुद्दा दर्ताको टाइप गरी 3030 3 एसएमएस गरे लगतै आफ्नो मोबाइलमा तत्काल आउने व्यवस्था गरिएको सर्वोच्च अदालतका सूचना महाशाखाको उपसचिव चाणकमणि अर्यालले जानकारी दिनुभयो। यस्तै साधारण तारिकमा सम्बन्धित अदालतमा हाजिर हुन नसकेको भन्दै चिन्ता गर्न नपर्ने प्रविधिको विकास समेत भएको उपसचिव अर्यालले बताउनुभयो। दाङ देउखुरी जिल्ला अदालतमा तारिक लिनुपर्ने अवस्था कारणवश तोकिएको समयमा जिल्ला बाहिर भएको अवस्थामा अन्य जिल्लामा व्यक्तिगत विवरणको आवेदन भरी केही प्रक्रिया पूरा गरी तारिक बुझ्न सक्ने व्यवस्था समेत यो प्रविधिले सहयोग गरेको छ। यस्तै तामेली प्रक्रिया पनि अब ढिलामा 2 घण्टाभित्र हुने भएको छ। कागजी प्रक्रिया हुलाकी माध्यम लगायतबाट जाँदा विगतमा कम्तीमा 3 महिनादेखि वर्षौँदिन लाग्नेमा अब 2 घण्टाभित्र मुद्दाको तामेली हुने प्रविधि पुनरावेदन अदालतमा जडान गरिएको छ।